बच्चेहरू चाहिँ ढिला नगरी तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे ग्यार कुकुरको डर लाग्छ, मैले के गर्ने, तिमी आउँछौ कि अर्को बिगर्ने, म घाँटीबाट सधैँ बाधा बजाउँछु, तपाईँ सबैले ताली बजार साथ दिनुलाई घाँटीबाट बज्छ ताली, खोइ त ट्याक्टे मैले ठ्याक्कै गीतमा है मन परे जोरदार ताली बजाउनु होला। फेरि यसैमा बच्च थुक्न मालदल थुक सानो मायाको मौका मिले थुक। गिटारमा कति छवटा तार होइन आमा, छवटा तार, मेरो त नाकमा बज्छ गिटार, हेर्नु है गिटारको बिचको तार बज्छ, बिचको मोटो तार बेग्लै बज्छ, तपाईँहरूले यसो गर्दा सिकन आउँछ मेरो गिटार बज्छ। अझ यसैमा बिबिसी नेपालको टोन बजाउँदा जुन तपाईँले बिहान पख र साँझ पख सुन्नुहुन्छ, बिबिसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ बिर्न आजौँ, अझ बेग्लै बज्छ। अझ यसैमा फेरि बोच्छ सुन साइली, अब सुन्नु जहाँ गए पनि भैँसी रा कराउने बानी आमा, मेरो यहाँ पनि कराउनै पर्यो। हाम्रो आमाको सोच के हुन्छ भन्दा, ल मेरी छोरी त अब फेसबुक चलाउँछ मोबाइल चलाउँछ, ल है कसले काँध कोना झिल्केसँग लभ पऱ्यो अब कतातिर भागिहाल्छ भन्ने सोच हुन्छ, लभ पऱ्यो भन्ने डराउने सोच हुन्छ। तर आमा तपाईँको छोरीले मात्र कहाँ राम्रोसँग लभ गर्थे, तपाईँको छोरीभन्दा राम्रो लभ त भैँसीले गर्दो रहेछ, भैँसीले पनि माया गर्छ, मान्छेले मात्र लभ गर्ने होइन, भैँसीले पनि आफ्नो बोयफ्रेन्डलाई आइलभ यु भन्छ, भैँसीले आफ्नो बोयफ्रेन्डलाई आइलभ यु भन्यो भने यसरी माया गर्छ, हेर्नुहोस् है यसरी आइलभ यु भन्छ, हेर्नुहोस् है अब भैँसीले आफ्नो बोयफ्रेन्डलाई आइलभ यु भन्यो भने किन हाँस्नु भएको साँच्चै हो, अनि उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र लभ यु टु भनेर, अनि आँखा पनि टेढा टेढा पारेर लभ यु टु भन्यो भने चाहिँ अब फेरि भैँसीले अलि छेउमा आउन माया गर भनेर कराउँछ, यति लामो कराउँछ अनि बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र म छेउमा आउँदैछु भन्यो भने चाहिँ अब भैँसी र उसको बोयफ्रेन्ड बिच एकैचोटि अझ मायाको कुराकानी भयो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ, किन हाँस्नु भएको आमा साँचो कुरा, भैँसीले त लभ गर्दो गर्थे आमा मर्न सक्यो, घोडाले पनि लभ गर्दो रहेछ, घोडाले पनि आइलभ भन्छ, घोडाले यस्तरी आइलभ भन्छ हेर्नुहोस् है, घोडाले आइलभ भनिन्छ, घोडाले आइलभ भन्यो अनि उसको बोयफ्रेन्डले के भन्छ थाहा छ, म तसँग माया गर्दैन भन्छ, अनि फेरि घोडाले के हुन्छ थाहा छ, अलि छेउमा आऊ न मायाको कुराकानी गरौँ भन्छ, अब दुवै बिच मायाको कुराकानी गर्ने सम्झौता भयो भने चाहिँ यति लामो कराउँछ यसरी मायाको कुराकानी हुन्छ। मन परे जोरदार ताली बजाउनुलाई आमा, त्यसै गरी घोडाले त लभ गर्दै गर्दै भ्यागुतोले लभ गर्छ आमा, अझ भ्यागुतोले बेग्लै आइलभ यु भन्छ, भ्यागुतोले यस्तरी भन्छ अनि उसको बोयफ्रेन्डले म तसँग माया गर्दैन भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। मन परे जोरदार ताली बजाउनुलाई आमा, त्यसै गरी सुन्नु अघि मैले दाइलाई भने सुरुमै
दाई तपाईँका दुईवटा छोरै छोरा आउँछ भने त अब दाईको छोरो जन्मेपछि कसरी रुन्छ भनेर मैले अहिले कपी गरिसकेको छु। हेर्नुहोस् म त भविष्य घडीमा भविष्यवाणी गर्ने मान्छे पनि हो, यसरी रुन्छ दाईको छोरो जन्मेपछि। दाई यो माइकसँग दिन त यो भर्खरै जन्मेको बच्चाको आवाज हो अलि तल। हाम्रो यो देवदा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, अलिकति नजिकै आएर खिचिदिनुहुन्छ र भर्खरै जन्मेको छोरा कराएको आवाज अब उहाँले निकाल्दै हुन्छ। एकदमै यो भर्खरै जन्मेको बच्चाको आवाज है। मन परे जोरदार ताली बजाउनला। मैले अहिले भविष्यवाणी गरिसकेँ, त्यसै गरी म त सुदूरपश्चिमको मान्छे कैलालीको। अब हाम्रो यता हाम्रो बुटोलतिर कपिल वस्तुतिर चौधरीले कसरी मादल बजाउँछ मलाई थाहा छैन, तर हाम्रो सुदूरपश्चिममा चौधरीले मादल बजाउने यति मजाले बजाउँछ। हेर्नुहोस् कसेर यहाँ चाहिँ यहाँनिर चाहिँ आफै बज्छ। हेर्नुहोस् तपाईँ पनि बजाउनु मन लाग्ने हान्नुहोस्, तपाईँ पनि हान्नुहोस् बज्न सक्छ, तर हान्दा हान्दा माथि पुग्नु भने त्यसको जिम्मेवारी म हुन्छैन। यसरी बच्च हेर्नुहोस् पश्चिममा हाम्रो सुदूरपश्चिममा चौधरीले मादल बजायो भने यस्तरी बजाउँछ। अलि हान्न मिल्दा होइन यस्तरी बजाउँछ। यो चौधरीको मादल हेर्नुहोस् मन परे जोडदार ताली बजाउनु होला। अनि अहिले धेरै कार्यक्रमहरू भए मुखमा मादल, मेरो ओरिजिनल मादल पनि बज्छ मुखबाट, तर धेरै कार्यक्रम भए मुखमा खरिहाल्नुपर्छ अनि बल्ल ओरिजिनल मादल बज्छ। अब यति धेरै कार्यक्रम भएर मादल बजाउँदा बजाउँदै खरि झरिसक्यो, अब खरि झरिसकेपछि मादल बिग्रियो, अब बिग्रेको मादल कसरी बज्ला? खरि झरेर हेर्नुहोस् है, खरि झरेर बेग्लै बज्छ अझ बिग्रेको मादल। पुरा बिग्रिसक्यो, मन परे जोरदार ताली बजाउनु होला। एकदमै आवाज त 113 छन्, मैले सबै आवाजहरू तपाईँको माझमा पस्किरहेको छु। अब सुन्नु, लगभग 10-15 मिनट गराउनु पर्छ काग बोलाउनुको लागि, एकैछिनपछि त्यो ट्राई गरौँला। त्योभन्दा अगाडि यहाँ मुटु पत्तु कतिजनाले हेर्नुहुन्छ हात उठाउनुहोस् त। राम्रो राम्रो राम्रो, एक दुईजनाको हात मात्रै उठ्छ त हो। आमाहरू मुटु पत्लु हेर्नुहुन्न, आमाले पनि उठाउनु, आमाको काम पनि ठाडो भयो मुटु पत्लु भनेर किन हेर्नु? अब घरको राजा भनेकै भाइ हुन्छ, भाइको हातमा रिमोट पऱ्यो भने त्यो मुटु पत्लु भन्दा अरू मरै छोड्दैन, त्यही भएर आमाले पनि मुटु पत्लु हेर्नु पऱ्यो, त्यही भएर आमाको काम पनि ठाडो हुन्छ। त्यही भएर यतिखेर मुटु पत्लुको आवाज तपाईँको माझमा पस्कन चाहन्छु सबै क्यारेक्टरको। यताबाट आउँछ मुटु, अरे बड़ा भैया खाली पेड़ दिमाग की बत्ती नहीं जलती यार, अरे कुछ सोचो यार, जय हो। किने एरर